सबैजना दर्शकहरुलाई मेरो स्वागत छ है मेरो युट्युब च्यानलमा म चाहिँ यहाँ आज यो रुपा गाउँपालिकाको वडा नम्बर 5 को फेदी जोशी भेराइटी रेस्टुरेन्ट भन्ने ठाउँमा छु र त्यहाँ चाहिँ हाम्रो दाइले चाहिँ राम लक्ष्मी पुस्तकालय पनि खोल्नु भएको छ त्यो साथसाथै चाहिँ अहिले चाहिँ यो एउटा संग्रहालय चाहिँ खोल्नु भएको छ संग्रहालयमा के के छ यो संग्रहालय किन आवश्यक छ भन्ने बारे चाहिँ म आज तपाईहरुलाई देखाउन गइरहेको छु र तपाईहरुसँग नजिक यहाँ रुपा गाउँपालिका नजिक अथवा पोखराको नजिक हुनुहुन्छ भने र यो संग्रहालयलाई आवश्यक पनि केही कुराहरु दिन चाहनुहुन्छ भने चाहिँ हाम्रो गोविदालाई सम्पर्क गर्न सक्नुहुन्छ दाइ नमस्कार स्वागत छ मेरो युट्युब च्यानलमा नमस्कार हाम्रो यो संग्रहालय अहिले तपाईले सुरु गर्नु भएको छ हैन यो कुन उद्देश्यले सुरु गर्नुभयो धन्यवाद सबिन भाइ वास्तवमा यो एउटा घटना क्रमबाट यो सुरु भएको छ हाम्रो पुराना चीजहरु जुन हाम्रो बाजेहरुले हाम्रो व्यक्ति पुराना व्यक्तिहरुले बनाएर राखेको थिए काठका सामान विभिन्न सामग्रीहरु बनाइरहेका थिए त्यो सामग्रीहरु बेचबिखन गर्ने क्रम बढिरहेको अवस्था देखेपछि मेरो मनमा सोचे किन हाम्रो गाउँघरमा रहेका सामानहरु हामीले बटुलेर मागेर ल्याएर एउटा एक ठाउँमा सुरक्षित थाले राख्यौ भने यसले एउटा संग्रहालयको रूप लिन सक्छ भन्ने सोच आएर मैले चाहिँ यो आफ्नै वडा नम्बर 5 भरिको सामानहरु गएर बटुलेर ल्याएर अहिले यहाँ राखेको छु र यसले एउटा नमूना संग्रहालयको रूप लिइरहेको छ यसरी हाम्रो पुरातात्विक चीजहरु बेच्नु भन्दा संग्रह गरेर राख्यो भने हाम्रो भोलि बालबालिकाहरुले जुन सामानहरु देख्न पाइरहेको छैनन् ती सामग्रीहरु कसरी बन्द रहेछ र के हुँदो रहेछ हिजो प्रयोग कसरी प्रयोग गर्दो रहेछ भन्ने कुराहरुको जानकारी पाउन सकोस् भन्ने उद्देश्यले मैले चाहिँ यो संग्रह गर्न थाले सुरु गरेको हो र यो सुरु गरेको अहिले 2 महिना भएको छ 2 महिना भित्रमा मैले यति सामानहरु संग्रह गर्न सकेको छु यो सामानहरु यही स्थानीय देउराली ओरोपरोकै ठाउँबाट ल्याउनु भयो कि अथवा कतै बाहिरबाट पनि आएको छ एकदम अहिले चाहिँ यो चाहिँ हाम्रै रुपा गाउँपालिका वडा नम्बर 5 भित्रकै महानुभाव जीवहरूसँग म गएर तपाईहरूसँग यस्ता सामग्रीहरू चाहिँ दिनुस् भनेर मैले माग गरे र उहाँले खुशीका साथ मलाई सामग्री दिएर नै अहिले सम्म यति सामग्री मैले उपलब्ध गराएको छु यो खास के छ यसमा सामग्रीहरू एकदम धेर छन त धेरै छ सामानहरू मोटामोटी के सामग्री छ यसमा यो संग्रहालय यसमा चाहिँ हाम्रो चाहिँ धेरै सामग्री छन छनलाई तर सबैको नाम पनि हामीले आउँदैन जस्तै काठका सामग्रीहरु मध्येमा गरियो सिमाङ पुङ्गु भयो संजोगी भयो त्यस्तै ठेकीहरु भए मदानीहरु भए लगायतका विभिन्न किसिमका सामग्रीहरु लगायत अहिले नाम एकैचोटी भन्दाखेरि नआउला त्यै पनि अब हाम्रो हिजो परम्परागत रूपमा धान राख्नलाई हुने कोठो भयो भकारी भयो हिजो क्रिपेट भयो हैन त्यसपछि अर्को कुरा हाम्रो ट्रेडिशनल एम्बुलेन्स भनेर हामी म भन्छु किनभने हिजो हाम्रो बिरामी हुँदाखेरि मान्छे बोकेर जानको लागि डोको काटेर जुन बनाइन्थ्यो त्यस्ता कुराहरू पनि हाम्रो बालबालिकाले देखे छैनन् त्यस्ता कुराहरू लगायतका धेरै चीजहरू यहाँ रहेका छन् र अझै संकलन गर्नुपर्ने धेरै कुरा छ र विस्तार संकलन हुँदै जानेछ भन्ने आशा गरेको छु मैले पनि यो खासै यो सोच तपाईलाई कहाँबाट आयो संग्रहालय कसरी गर्दा कसरी गर्ने अथवा यो संग्रहालय गरेर के फाइदा हुन्छ कि भनेर कसरी सोचायो अथवा कसैले यस्तो गर्दा राम्रो हुन्छ भनेर कसैबाट प्रेरित हुनुभयो कि कतैबाट देख्नु भयो कि कसरी सोचायो मैले अघि नै भने हाम्रो गाउँघरबाट ठेकीहरु त्यो गरियो जस्ता सामग्री पुराना सामग्रीहरु ट्रकका ट्रक लगेको बजारमा देखेपछि त्यहीबाट प्रेरित भएर त्यस्ता सामानहरु हाम्रो जानु हुँदैन के रे विध्वंस्त हुन्छ यो हाम्रो पुरानो सामग्री संकलन गर्नुपर्छ भन्ने उद्देश्यले नै मैले चाहिँ त्यो संकलन गर्न सुरु गरेको र वास्तवमा यसबाट फाइदा व्यक्तिगत रूपमा फाइदा भन्दा पनि सामाजिक रूपमा फाइदा हुने देखेर नै मैले यो संकलन गर्न खोजेको यो हाम्रो यो रुपा गाउँपालिकामा यो धेरै ठाउँमा छैन यस्तो संग्रहालय यो एउटा गाउँपालिकामा अथवा जिल्लामा यो आवश्यकता कतिको छ जस्तो लाग्छ यो संग्रहालयको वास्तवमा हाम्रो रुपा गाउँपालिकाको स्थापना भएपछि हाम्रा बाबुबाजेहरू हाम्रा दाजुभाइहरूको हातमा सिप छ डोको बुन्छन् सब कुरा बुन्छन् तर ती बुढापाकाहरू ती ज्येष्ठ नागरिकहरू अब बिस्तारै उहाँहरू नहुने अवस्थामा अहिले हाम्रो युवाहरूले बाँसबाट चोया काट्न नजानिरहेको अवस्थामा चोया काट्न नजानेपछि बाँसको सामग्री बनाउन नजानिरहेको अवस्थामा अहिले जेसिबीहरू आएर प्लटको प्लट गरा सम्याउने काम भएर हलोहरू पनि अब हामीले नदेख्ने अवस्था आइरहेको अवस्थामा यस्ता कुरा संकलन गर्ने र यस्ता कुराहरूलाई बनाउनलाई हाम्रो बालबालिकालाई सिकाउने पनि
सिकाउनु पनि पर्छ भन्ने उद्देश्यले मैले यो गरेको र अहिले रूपा गाउँपालिकामा यसरी केही सामानहरू त राखेका होलान् तर यसरी सङ्ग्रहालयको रूप दिएर चाहिँ राखेको मैले पाउँदिनँ र जे होस् यो सङ्ग्रहालय मात्रै सङ्ग्रहालय सामान जम्मा गर्ने मात्रै सङ्ग्रहालय नभइकन यसबाट हाम्रा बालबालिकाहरू हाम्रा युवाहरूलाई पनि सिप हस्तान्तर गर्नुपर्छ भन्ने उद्देश्य साथ पनि यो हामीले सङ्कलन गरेको हो। अहिलेको यो लेहनाथ महोत्सव अब महोत्सवको पनि महोत्सव भन्छ हाम्रो एरियामा सबैभन्दा ठुलो लेहनाथ महोत्सव छ त्यसमा पनि यो सङ्ग्रहालयको सामानहरू प्रदर्शनीको लागि मागाएको छ भन्ने सुनेको छु यसको बारेमा केही जानकारी दिनु। हजुर हाम्रो यहाँ लेखनाथ उद्योग वाणिज्य सङ्घका साथीहरू यहाँ आउनुभएको थियो यहाँ केही सामानहरू देख्नु भएर उहाँहरूलाई पनि बडो खुसी हुनुभयो हाम्रो क्षेत्र यो वरिपरि नजिक यस्ता सामग्रीहरू सङ्कलन भएको छैन र तपाईँहरूले यो सामग्री हाम्रो लेखनाथ महोत्सवमा पनि राखिदिनु भयो भने त्यहाँ आउने मान्छेहरू र बालबालिकाहरूले पुरानो सामग्रीको बारेमा नै जानकारी पाउनेछन् भन्ने उहाँले सोच बनाउनु भयो र मलाई उहाँले बोलाउनु भयो र उहाँसँग सल्लाह गरेर यो 7 गतेबाट सुरु हुने लेखनाथ महोत्सवमा यहाँ भएका सामग्रीहरू पनि त्यहाँ प्रदर्शनमा राखिनेछ। जस्तै यहाँ कसैले तपाईँकोमा केही सामान दिन चाहियो भने तपाईँलाई सम्पर्क गरेर दिन सक्नुहुन्छ। मैले फेसबुकमा पनि यस यो सामानहरूको तस्बिरहरू भिडियोहरू बनाएर मैले फोन नम्बर पनि राखेर माग गरिरहेको छु र उहाँहरूले दिन चाहनुभयो भने मलाई सम्पर्क गऱ्यो भने म त्यहीँ लिन आउनेछु र त्यसरी फोनको मार्फतबाट नै यो सङ्कलन गर्ने र ठाउँ ठाउँमा म खोजीको लागि पनि जाने गर्दछु र सबैजनाले आफ्ना घरमा भएका त्यस्ता सामग्रीहरू कुनै पनि चिज जुन हाम्रो लागि नौलो हुन्छ र हातमा सिप छ भने बनाएर पनि दिन सक्नुहुन्छ त्यसरी तपाईँले दिन चाहनुभयो भने मेरो फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। फोन नम्बर मेरो 9811763380 मेरो फोन नम्बर रहेको छ र यो फोन नम्बरबाट मलाई फोन गऱ्यो भने म तपाईँको घरमै लिन आउनेछु। अनि यो सामान कसले दियो भनेर रेकर्ड रहन्छ कि कसो नाम लेखिन्छ कि के हुन्छ त्यसमा? एकदमै यो चाहिँ मैले एउटा बुकमा पनि दिएको मान्छेको नाम पनि लिएको छु र यो सामग्रीमा नै सामग्रीको नामको साथसाथ सौजन्य भनेर हामीले चाहिँ यो त्यो व्यक्ति दिने व्यक्तिको नाम पनि हामीले लेखेर राखेका छौँ किनभने यो मैले सङ्कलन गरेपछि यो फलाना ठाउँमा सङ्कलन गोपीलाल जोशीले सङ्कलन गर्यो तर कसले दिएको हो त नि भन्ने उहाँहरूको पनि दिनुभएको व्यक्तिहरूको छोरा नातिहरू पनि आएर हेऱ्यो भने भोलि हाम्रो बाजेले दिनुभयो रहेछ मेरो आमाले दिनुभयो रहेछ त्यहाँबाट पनि दिनुभयो रहेछ भन्ने किसिमको जानकारी पनि पाउन सकोस् र उहाँहरूको नाम आओस् भन्ने हेतुले हामीले त्यो सामग्रीमा नै त्यो सामान व्यक्तिको नाम पनि लेखेर राखेका छौँ। जस्तै पुरानो पैसाहरू पनि देखेँ मैले होइन अब पैसाहरू पनि सङ्कलन गर्नुभएको रहेछ विदेशी पैसा नेपाली पैसा कुनै सामग्रीहरू अहिले तपाईँलाई दियो तर पछि ऊ व्यक्तिलाई आवश्यकता पऱ्यो भने त्यो पैसा त्यो सामान पैसा अथवा त्यो लैजान फिर्ता गर्न सकिन्छ कि सकिँदैन? फेरि वास्तवमा यहाँनिर आइसकेको सामान फिर्ता कसैले पनि गर्दैनन् कसैले पनि तर मेरो सोच के हो भने घरमा राखिएका सामान कहिले अहिले आवश्यकता नपरिरहेको अवस्थामा यहाँ दिएको सामानलाई राखिन्छ र भोलि कुनै जरुरी एकदमै जरुरी पर्ने सामानहरू आवश्यक पऱ्यो भने ती व्यक्तिले लगाएर पुनः चलाउन सक्छन् र फेरि दिन मन लाग्यो भने फेरि दिन सक्छन् र यो पुरानो नोटहरूको सन्दर्भमा विदेशी नोटहरू र नेपालको नोट त धेरै छैनन्। मलाई सबिन श्रेष्ठज्यू देउराली बस्नुहुने सबिन श्रेष्ठज्यूले नेपाली नोटहरू दिनुभएको छ भने त्यसै गरेर नरेश श्रेष्ठ नवराज श्रेष्ठहरूले पनि मलाई विदेशी नोटहरू दिनुभएको छ र त्यो नोटहरू यहीँ रहिरहन्छ भने दिएका सामानहरू जुन कुनै त्यस्तो सामान भोलि फेरि फिर्ता लानुपर्ने अवस्था आयो भने पनि त्यो फिर्ता दिन सकिनेछ र प्रयोग हुनसक्ने सामानहरू जस्तै कुनै प्रयोगहरू हुनसक्ने सामानहरूलाई हामीले चाहिँ पुनः यहाँ दिएपछि प्रयोग गरेर फेरि यहाँ ल्याउने तरिकाले पनि हामी दिने गर्दछौँ कि यहाँ दिएपछि दिएको दिएकै भयो र भोलि हामीहरू पाउँदैन भन्ने त्यो चाहिँ रहँदैन। यो सङ्ग्रहालय एउटा वडा अथवा गाउँपालिकाको सरकारी निकायले नै यसरी सङ्ग्रह गरेर राख्दा ठिक हुन्थ्यो होला यो व्यक्तिगत रूपमा भन्दा यो व्यक्तिगत रूपमा थाहै नहुनसक्छ। अब यो तपाईँलाई वडाले अथवा गाउँपालिकाले यो सङ्ग्रहालयलाई हामी चलाउँछौँ हाम्रो अधित्वमा दिनु भन्यो भने तपाईँको विचारमा के हुन्छ त्यसलाई? एकदम राम्रो प्रश्न हो यो। मेरो सोच भनेको अहिले मैले मेरो घरमा जे जति सङ्कलन गर्न सकिरहेको छु दिनुभएको महानुभावको सामान ल्याएर मैले यहाँ राखेको छु। यो सामग्री अहिले राख्ने भने यो कोठा अब साँगुरो भइसकेको छ मैले अर्को कोठा बनाएर भर्खरै यसलाई फेरि राख्न सक्दिनँ अझै पनि सामानहरू आउँदैछन् अनि दिने व्यक्तिले बोलाइ पनि रहेका छन् भने अब
हाम्रो रुपा गाउँपालिका वडा 5 र रुपा गाउँपालिका नि भविष्यमा अब संग्रहालयको सोच ल्यायो भने र उहाँहरूले यो यो सामग्रीहरूको लागि मसँग कुराकानी गर्नुभयो भने यी यो संग्रहालयलाई त्यहाँ पनि हामी समाहित गरेर एउटा रुपा गाउँपालिका भरि एउटा ठुलो संग्रहालय रूपमा माग गरे बनाउनको लागि यो पनि त्यहाँ हामी दिन सक्छौँ। ती व्यक्तिहरूको जो व्यक्तिहरूले सामान दिनुभएको छ ती व्यक्तिको नामसहितको यी सामानहरू त्यहाँ जान सक्छ। हस् धन्यवाद। हजुर धन्यवाद धन्यवाद तपाईँले आज यहाँ आएर यो एउटा विशेष गरेर बहुजातीय सांस्कृतिक सङ्ग्रहालयको रूपमा यसलाई विकास गर्न गइरहेको सन्दर्भमा यहाँ आएर यो धेरै सामग्री नभए थोरै भए पनि यसलाई प्रचार प्रसार गरेर र दिन चाहने व्यक्तिहरूले भोलि सामान पनि दिन सक्ने बनाउनको लागि जुन किसिमबाट तपाईँले यो एउटा भिडियो बनाउनु भयो त्यसको लागि तपाईँलाई मुरी मुरी धन्यवाद। हस् हस् धन्यवाद।